नमस्कार विद्यार्थी भाइ बहिनीहरू। आज हामी कक्षा 6 को गणित विषयको एकाइ 8 मा रहेको समूह शीर्षक बारे आज हामी थप छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा समूहहरूलाई कसरी जनाउने यी बारे हामीले छलफल गर्यौँ। जसमध्ये के छन् त? त्यहाँ समूहलाई हामीले कसरी जनाउन सक्छौँ भनेको थियौँ। एउटा व्याख्या विधि, अर्को सूचीकरण विधि र अर्को समूह निर्माण विधि हो। यी विधिहरू बारे हामीले अघिल्लो कक्षामा चाहिँ छलफल गरिसक्यौँ हो। एकपटक हामीले अगाडि पढेको कुराहरूलाई याद गर्नुहोस् त। कतिको भाइ बहिनीहरूलाई याद छ? हेर्नुहोस् है त यता पनि। जस्तो समूहहरूलाई जनाउने तरिकामा मुख्यतया हामीले यो निम्नलिखित 3 तरिकाहरूलाई हामीले छलफल गरेका थियौँ नि हो। जस्तो एउटा व्याख्या विधि। व्याख्या विधि भनेपछि के गर्छौँ त? त्यसमा जुन समूहका कुराहरूलाई एउटा कोष्ठ, मझौला कोष्ठभित्र हामीले राखेर वाक्य विधि, वाक्य लेखेर हामीले चाहिँ त्यसलाई जनाउँछौँ भने अर्को सूचीकरण विधिमा के गरेका थियौँ त? जुन मझौला कोष्ठभित्र त्यो समूहका सदस्यहरूलाई अल्पविरामले छुटाएर लेख्ने गर्छौँ भने अर्को के थियो? समूह निर्माण विधि हो। समूह निर्माण विधिमा के गर्छौँ त? मझौला कोष्ठभित्र एउटा कुनै के त चल राशि प्रयोग गरेर त्यो चल राशिलाई चाहिँ हामीले के गर्छौँ त? के हो यो चल राशि भनेर त्यसलाई चाहिँ हामी वर्णन गरेर यसरी चाहिँ लेख्छौँ। जस्तो यहाँ व्याख्या विधिमा डी बराबर के हो त? हप्ताका 7 बारहरूको समूह भन्यो। यही कुरालाई सूचीकरण विधिबाट हामीले कसरी लेख्यौँ? डी बराबर आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार भनेर जुन यो 7वटा बारहरूलाई हामीले कमाले छुटाएर मझौला यो कोष्ठभित्र यसरी लेखेर जनाउँछौँ। र अर्को भनेको समूह निर्माण विधि। समूह निर्माण विधिमा हामीले मझौला कोष्ठ राख्यौँ र अनि कुनै एउटा चल राशि, अब विशेष गरी हामी एक्स नै प्रयोग गर्छौँ। एक्स अनि सच ड्याट, यसलाई हामी सच ड्याट भनेको थियौँ हो। सच ड्याट एक्स भनेको के त? हप्ताको एउटा बार हो। हप्ताको एउटा बार भनेपछि यो 7वटा बारहरूलाई चाहिँ यो एक्सले चाहिँ यहाँ के त जनाएको हुन्छ। यी त भए हामीले जुन अघिल्लो कक्षामा छलफल गरेका कुराहरू। भाइ बहिनीहरूलाई कतिको याद छ है? याद भएन भने अलि फेरि एकपल्ट राम्रोसँग हेर्नुहोस् त। के अरे? एउटा व्याख्या विधि, अर्को सूचीकरण विधि र अर्को समूह निर्माण विधि। र कसरी जनाउने यहाँ भाइ बहिनीहरूले राम्रोसँग हेर्नुहोस् है। ल, अब आज हामी समूहको अब सदस्य अथवा मेम्बर अफ सेट भनेर त्यो कसरी जनाउने यी कुराहरूलाई चाहिँ आज हामी छलफल गर्छौँ है त। जस्तो यहाँ हेर्नुहोस् त, यहाँ टोकरीमा जुन हामीले अगाडिको कक्षामा टोकरीमा के छन् भनेर हामीले कसरी समूह निर्माण गर्ने ती बारे त छलफल गऱ्यौँ नि हो कि हैन? के छन् त टोकरीमा? सुन्तला, स्याउ छ हो, सुन्तला छ, आँप, केरा हो। यी जुन फलफुलहरू जुन छन् यिनीहरूको एउटा एउटा हामीले नाम लेखेर मझौला कोष्ठभित्र राखेर कमाले छुटाएर लेखेका थियौँ हो कि हैन? हो, याद गर्नुहोस् त। जस्तो हामीले कुनै पनि यो क्यापिटल लेटरबाट जनाउन सक्छौँ। जस्तो एफ बराबर केबाट? आँप छ, यसमा केरा छ, स्याउ अनि सुन्तला हो। र मैले अगाडि पनि भनेको थिएँ, यो आँप, केरा, स्याउ, सुन्तला यिनीहरूलाई हामीले के गर्छौँ? कमाले छुटाएर मझौला कोष्ठभित्र यसरी लेखेर जनाउँछौँ। र आँप, केरा, स्याउ, सुन्तलामध्ये कुनै पनि अगाडि पछाडि हामीले राख्न पनि सक्छौँ हो। ल, अब हेर्नुहोस् त, यो समूहमा आँप छ कि छैन त? छ नि होइन? यो जुन समूह एफ छ, यो समूह एफमा आँप छ कि छैन? छ। यो समूहमा आँप छ। अब यो समूहमा आँप छ भनेर हामीले जुन यसरी वाक्यमा लेख्ने जुन कुरा छ यसलाई हामी अर्को तरिका यसरी पनि लेख्न सक्छौँ। जस्तो यो समूहमा आँप छ भनेपछि यहाँ पहिला आँप लेख्छौँ र अनि यो चिन्ह। जस्तो यो चिन्ह भनेपछि यो हामी सी जस्तो यसरी लेख्छौँ र बिचमा यसरी काट्छौँ, जसलाई हामी के भन्छौँ त? यो चिन्हलाई हामी बिलोङ्स टु भनेर पढ्छौँ है। जुन यो चिन्ह भनेपछि अब जस्ट आँप अनि त्यो जुन चिन्ह दियो र अनि
यो समूहको नाम यहाँ छ नि, समूहमा अब के छन् सब यो भएका सदस्यहरूको नाम लियो नि। आप अब यो समूह जुन यो फलफुलहरूको समूह अन्तर्गत पर्दछ भनेको है, यसले चाहिँ पर्छ र बिलोङ्स टु भनेपछि यसमा पर्छ, यो समूह अन्तर्गत पर्छ भनेर यो चिन्हले चाहिँ के त बुझाउँछ। र अब यो पुरै आँप केरा स्याउ सुन्तला नलेखिकन हामीले यो समूह के त एफ मात्र पनि लेख्न सक्छौँ, हो कि होइन? तसर्थ हामीले यसलाई यसरी पनि आँप अनि यो बिलोङ्स टु एफ हो, अथवा आँप समूह यो एफमा पर्दछ भनेर यसरी पनि लेख्न सक्छौँ। मैले अघि नै भने यो चिन्हलाई चाहिँ हामीले पढ्दाखेरि बिलोङ्स टु भनेर पढ्ने है त। तसर्थ आँप के भयो त, यो समूहको एउटा के हो, सदस्य हो कि होइन? आँप भनेको यो समूहको सदस्य भयो नि। अब यसमा नभएको कुनै पनि, जस्तो अब यहाँ अनार छ त छैन नि, अनार यो समूहको सदस्य होइन, हो कि होइन? त्यसरी चाहिँ हामी यो अब स्याउ भयो, स्याउ पनि यो समूहको सदस्य हो कि होइन? आँपको ठाउँमा यहाँ स्याउ केरा सुन्तला कुनै पनि यहाँ हामीले लेख्न सक्छौँ र त्यो सबै चाहिँ यो समूह एफका चाहिँ के हुन् त, सदस्य हुन्। र त्यो सदस्य हुन् भनेर भन्नलाई हामीले यो चिन्ह चाहिँ लेख्छौँ है त, बिलोङ्स टु चिन्ह लेख्छौँ। त्यस्तै मैले अघि नै भने यो समूहमा केरा पनि छ, त्यसैले केरा अनि यो समूह राखेर यसमा चाहिँ पर्दछ भनेर यो चिन्ह चाहिँ यसरी लेख्न सक्छौँ। र अघि जस्तै केरा लेख्यो अनि यो समूह एफ राखेर बिचमा चाहिँ यो चिन्ह राखेर यसरी पनि लेख्न सक्छौँ। यसको अर्थ के भयो त, केरा समूह एफको के भयो त, सदस्य हो कि होइन? त्यस्तै गरी अब मैले अघि नै भने यो समूहमा अनार छ त छैन नि, हेर्नुहोस् त, अनार छ, सुन्तला अनि स्याउ छ, केरा छ, आँप छ, यो 4 थरी मात्र छ, अनार त छैन। त्यसैले अब यो चिन्ह जुन अघि हामीले यसरी लेखेका थियौँ नि, अब यसलाई यसरी काट्यो भने यो के हुन्छ त चिन्ह, यसको नाम चाहिँ अब डज नट बिलोङ टु भनेर पढ्छौँ यसलाई हामी है। यसलाई चाहिँ हामी कसरी पढ्छौँ त, डज नट बिलोङ टु, यो भनेको बिलोङ्स टु है। यो पर्दछ भने यो लेख्छौँ, पर्दैन भन्यो भने यो लेख्छौँ, हो कि होइन? तसर्थ अब यहाँ अनार, अनार यो समूह एफ जुन छ नि, एफ भनेको हामीसँग के छ, आँप केरा स्याउ र सुन्तलाको जुन समूह छ त्यो अन्तर्गत अनार छ त छैन। छ भने यो चिन्ह लेख्नु पर्यो, छैन भने यस्तो चिन्ह चाहिँ हामी प्रयोग गर्छौँ। अब यो अनार भनेको त समूह एफ अन्तर्गत पर्दैन, समूह एफमा पर्छ त अनार, पर्दैन नि। तसर्थ यो चिन्हलाई चाहिँ हामी प्रयोग गर्छौँ, जसलाई हामी डज नट बिलोङ टु भनेर पढ्छौँ। ठिक छ भाइ बहिनीहरू? ल यहाँ पनि हेर्नुहोस् त, अब यहाँ समूह यो जुन एफ समूह एफ छ यसमा अनार छैन, त्यसैले अनार यो चिन्ह जुन डज नट बिलोङ्स टु यो अनि समूहको नाम चाहिँ हामी यहाँ लेख्छौँ। र समूह यो भयो, समूहको नाम एफ राखेर पनि यसरी लेख्न सक्छौँ, अनार यो एफ समूहमा पर्दैन। जुन यो चिन्ह जुन छ यसलाई हामी डज नट बिलोङ टु भनिन्छ है त, यो याद गर्नुहोस्। तसर्थ हामीले भन्न सक्छौँ अनार समूह एफको सदस्य के त होइन, यो समूह एफ जुन छ त्यसको चाहिँ सदस्य हो त होइन नि, किनभने यहाँ छैन त्यो हो, अनार यसमा नभएपछि त्यो समूहको सदस्य भएन। र यहाँ भाइ बहिनीहरूलाई अब के ख्याल गर्नुपर्छ भने समूह र सदस्य बिचको जुन सम्बन्ध देखाउनलाई हामीले यो चिन्हहरू चाहिँ के त प्रयोग गर्छौँ। ठिक छ भाइ बहिनीहरू, यो राम्रोसँग ख्याल गर्नुहोस् है, यो चिन्हहरूलाई चाहिँ राम्रोसँग हामीले प्रयोग गर्न जानुपर्छ। ल अब एउटा यहाँ हेर्नुहोस् त, भी बराबर AEIOU हो, भवेल्सहरूकोबाट यो समूह भयो, स्वर वर्णहरू, अङ्ग्रेजी यो वर्णमालाको स्वर वर्णहरूको समूह दिएको छ, भी बराबर AEIOU। अब यहाँनिर यो हेर्नुहोस् त, ये समूह यो जुन भी, यो जुन स्वर वर्णहरूको समूहलाई यहाँ भीले जनाएको छ र यो भी अन्तर्गतका यो जुन छ नि समूह अन्तर्गत परेका सदस्यहरूमध्ये ये समूह भीको एउटा सदस्य हो नि त, किन यहाँ हेर्नुहोस् त, छ कि छैन, छ नि। त्यसैले यसलाई चाहिँ हामी के लेख्न सक्ने भयौँ, ए बिलोङ्स टु भी भनेर यसरी लेख्न सक्छौँ,
किनभने ए भनेको यो भी जुन समूह छ त्यसको चाहिँ यो सदस्यहरू अन्तर्गत चाहिँ पर्छ कि पर्दैन? ए भनेको त त्यो सदस्यहरूभित्र पर्यो नि त, त्यसैले यसरी लेख्न सक्छौँ। त्यस्तै अब बी समूह भीको सदस्य होइन, किन होइन? यहाँ हेर्नुहोस् त बी छ त, यहाँ AEIOUमा बी त कतै छैन, तसर्थ यो बी भनेको यो भी समूहको चाहिँ सदस्य होइन। यसलाई हामी कसरी लेख्छौँ त? बी डज नट बिलोङ टु यो सेट बी भनेर यसरी चाहिँ लेख्छौँ। ठिक छ है भाइ बहिनीहरू? हेर्नुहोस् त अर्को फेरि ओ समूह भीको एउटा अर्को फेरि सदस्य हो नि, हो कि होइन? यो पनि समूह भीको सदस्य हो नि, कि होइन? छ कि छैन? AEIOU ओ छ नि त, तसर्थ यहाँ पनि ओ बिलोङ्स टु भी भनेर लेख्न सक्छौँ। तर सी छ त? सी समूह भीको सदस्य होइन नि त, किन होइन? यहाँ हेर्नुहोस् त AEIOUमा यो सी त छैन, तसर्थ यसलाई हामी के लेख्छौँ त? सी डज नट बिलोङ टु भी भनेर यसरी लेख्छौँ। र भाइ बहिनीहरूले चाहिँ अब चिन्ह यो जुन यस्तो छ यसले चाहिँ के त सदस्य समूहमा पर्दछ भने जनाउँछ भन्ने कुरा चाहिँ ख्याल गर्नु पर्यो है। यो चिन्ह यदि के त सदस्य समूहमा पर्दछ भने यो चिन्ह यस्तो चिन्ह हामी प्रयोग गर्छौँ बिलोङ्स टु भनेर। र यदि यो अब अर्को यसरी जुन बिलोङ्स टुमा यसरी काटेको जुन छ यो चाहिँ डज नट बिलोङ टु हो। यो भनेको अब के त सदस्य होइन अथवा समूहमा पर्दैन भन्ने जनाउनको लागि चाहिँ हामीले यो प्रयोग गर्छौँ। यो दुईवटा चिन्हलाई चाहिँ हामीले राम्रोसँग चाहिँ प्रयोग गर्न जानुपर्छ है त। ल अब भाइ बहिनीहरूको किताबको यो अभ्यास 8.3मा राम्रो छ, हेर्नुहोस् त त्यहाँ के दिएको छ? प्रश्न नम्बर 1मा भन्दा खाली ठाउँमा यो बिलोङ्स टु अथवा डज नट बिलोङ टु चिन्ह मध्ये मिल्ने चिन्ह लेख्नुहोस् भनेको छ। कुन चिन्ह मिल्छ त्यो लेख्नु पर्यो। हेर्नुहोस् त पहिलो नम्बर आईमा के दिएको छ त? 5, यहाँ 5 छ र सेट के छ यहाँ? 1 2 3 4 5, यो 5वटा जुन हेर्नुहोस् त यहाँ एउटा समूह छ 1 2 3 4 5, यो पहिलो गन्तीका 5वटा यो अङ्कहरूको जुन के छ समूह दिएको छ। अब यसमा 5 पर्छ कि पर्दैन त? यो 5 भनेको यो समूहभित्र छ कि छैन? छ? 5 छ कि छैन? यहाँ छ नि त, तसर्थ हामी कुन चिन्ह प्रयोग गर्छौँ त? यो बिलोङ्स टु राख्नु पर्यो, हो कि होइन? अब यदि यहाँनिर यो 5 को सट्टामा चाहिँ यहाँ 3 भयो अरे के हुन्छ त? यो पनि बिलोङ्स टु नै भयो। तर 13 भयो भने के हुन्छ त? हेर्नुहोस् त 13 छ त, 5 सम्म मात्र छ, यो 13 अथवा 13 भनेको त यहाँ छैन भनेपछि यहाँ के हुन्छ त? डज नट बिलोङ्स टु भनेर यसरी लेख्छौँ है। यदि यहाँको जुन सदस्य दिएको छ त्यो समूहभित्र पर्छ भने के चिन्ह राख्छौँ? यो बिलोङ्स टु भनेर यो चिन्ह लेख्छौँ। र यदि यो समूह यहाँको सदस्य यो समूहका सदस्यहरूभित्र यो पर्दैन अथवा यो समूहमा छैन भने त्यसलाई चाहिँ हामी डज नट बिलोङ्स टु भनेर यस्तो चिन्ह चाहिँ प्रयोग गर्छौँ है त। ल अब भाइ बहिनीहरूले पनि यो अभ्यासका चाहिँ प्रश्नहरूलाई विस्तारले गर्दै जानुहोस् त। म पनि यहाँ गर्दै जान्छु, भाइ बहिनीहरूले पनि त्यही गर्दै जानुहोस् है त। जस्तो आईमा अब 5 यो अब सेट 1 2 3 4 5मा बिलोङ्स कि डज नट बिलोङ त? छ, यहाँ 5 त छ नि त यहाँ, त्यसैले के भयो त? यहाँ बिलोङ्स टु लेख्नु पर्यो। मिल्यो? हो ल, सबैको मिल्यो होला है। त्यस्तै गरी हेर्नुहोस् त अर्को 6 छ, यहाँ 6 अनि 1 2 3 4 5 नै छ। हेर्नुहोस् त अब 6 यो 1 2 3 4 5 भित्र छ त? छैन, नभएपछि के गर्नु पर्यो त? यो डज नट बिलोङ टु भनेर लेख्नु पर्यो, हो कि होइन? त्यस्तै गरी अर्को हेर्नुहोस् त 5 अनि 3 5 7 11, यो समूह जुन 3 5 7 11 को समूहभित्र यो 5 छ कि छैन? छ। हो, छ भनेपछि यहाँ पनि के गर्नु पर्यो त? बिलोङ टु नै लेख्नु पर्यो, बिलोङ्स टु भनेर यहाँ यो चिन्ह लेख्नु पर्यो। त्यस्तै गरी अर्को हेर्नुहोस् त आइभीमा के छ? 9 अनि 1 3 5 7 11 छ त कतै? 9 कतै छ यहाँ? 1 3 5 7 11, 9 कतै छ यहाँ? छैन, नभएपछि के गर्नु पर्यो? यो डज नट बिलोङ टु भनेर लेख्नु पर्यो। ठिक छ भाइ बहिनीहरू, सबैले गर्नुभयो? ल, सबैले मिलाउनु भयो होला है। त्यस्तै गरी अर्को अब 2 नम्बरमा हेर्नुहोस् त
टूमा के भनेको छ यहाँ हेर्नुहोस्, प्रश्नलाई हामीले राम्रोसँग बुझ्नुपर्छ है सबभन्दा पहिले। यहाँ समूहलाई डब्लुले जनाएको छ है। डब्लु भनेको के रे, यहाँ हेर्नुहोस् त प्रश्नले के भन्यो, डब्लुले तौलेर बेचिने वस्तुहरूको समूह जनाउने रे। तौलेर बेचिने वस्तुहरूको समूहलाई चाहिँ डब्लुले जनाएको छ यहाँ भए। अब खाली ठाउँमा अहिलेको जस्तै बिलोङ्स टु वा डज नट बिलोङ टु मध्ये मिल्ने कुन हो त्यो चाहिँ लेख्नुहोस् भनेको छ। हेर्नुहोस् त ल, नम्बर फर्स्टमा के छ, आलु हो। आलु कसरी किन्छौँ त हामीले आलुको किनबेच कसरी हुन्छ, जोखेर, तौलेर भनेपछि जोखेर भनेर पनि बुझ्छौँ है। आलु जोखेर कि के गनेर किन्छौँ कि जोखेर किन्छौँ त? हो, आलु त के हो त, तौलेर अथवा जोखेर चाहिँ यो किनबेच हुन्छ नि, हो कि होइन? तसर्थ कुन चिन्ह राख्नु पर्यो? हो, यो बिलोङ्स टु, किनभने आलु यो डब्लु भनेको के हो रे, जोखेर यो अथवा तौलेर बेचिने वस्तुहरूको समूह अन्तर्गत छ। आलु चाहिँ अब डब्लु समूहमा पर्यो कि परेन त? पर्यो है। त्यस्तै गरी तेल, तेल कसरी, तौलेर हो, तौलेर कि कसरी त? हो, तेल त के हो त, यो तौलेर होइन, हो कि होइन? त तेललाई चाहिँ हामी यो डज नट बिलोङ टु भनेर यसरी लेख्छौँ। त्यस्तै गरी चिनी, चिनी कसरी त, चिनी कसरी किनबेच हुन्छ त? यो पनि के हुन्छ, तौलेर नै 1 केजी 2 केजी आधा केजी भनेर यसरी हामी किन्छौँ नि, हो कि होइन? हो, त्यसैले यो तौलेर बेचिने वस्तुहरूको समूह अथवा डब्लु यो समूह अन्तर्गत नै पर्यो कि परेन? पर्यो, त्यसैले यो बिलोङ्स टु भयो। त्यस्तै गरी कपडा, मलाई कपडा 1 किलो दिनुहोस् भन्न मिल्थ्यो? कपडा 2 किलो भनेर त्यसरी त हामी किन्दैनौँ। कपडाहरू त हामी जोखेर तौलेर किन्दैनौँ नि त। तसर्थ यो कपडा भनेको यो डब्लु समूह अन्तर्गत पर्छ त? डब्लु अन्तर्गत पर्छ? पर्दैन। त्यसैले यो डज नट बिलोङ टु भनेर लेख्छौँ। त्यस्तै गरी हेर्नुहोस् त अर्को मासु। अब मासु किन्न जाँदाखेरि हामी के गर्छौँ त? हो, मासुलाई त अब 1 केजी 2 केजी भनेर तौलिनु पर्यो नि, हो। त्यसैले मासु भनेको अब यो तौलेर बेचिने वस्तुहरूको समूह अन्तर्गत राख्न सक्छ कि सक्दैनौँ त? हो, सकिन्छ नि त। त्यसैले यहाँ के गर्नु पर्यो, बिलोङ्स टु लेख्नु पर्यो, यो चिन्ह लेख्नु पर्यो। त्यस्तै गरी अब फुल, अब फुलहरू त यो के हुन्छ त, तौलेर हो त? होइन। त्यसैले यो के हो त, डज नट बिलोङ टु भनेर यो चिन्ह लेख्नु पर्यो। ठिक छ त भाइ बहिनीहरू? ल, अब हेर्नुहोस् त अर्को प्रश्न नम्बर 3 मा हेर्नुहोस् है। प्रश्न नम्बर 3 मा यहाँ ठिक भए के लेख्नु पर्यो, टी, बेठिक भए एफ लेख्नु पर्यो। यहाँनिर के दिएको छ त प्रश्नले भन्दा, आइमा यदि यसले सार्क राष्ट्रहरूको समूह जनाउँछ भने, यस भनेको के हो, सार्क राष्ट्रहरूको समूह। सार्क राष्ट्रमा पर्ने जुन यो देश, विभिन्न यो देशहरूको समूहलाई जनाउँछ यहाँ है। यसले सार्क राष्ट्रहरूको यो लाई जनाउने भनेपछि यहाँ के छन् त? अब हेर्नुहोस् त के छन्, अफगानिस्तान हो, पाकिस्तान, नेपाल, इन्डिया हो, बङ्गलादेश, अनि भुटान, मालदिभ्स, अर्को श्रीलङ्का हो। अब यिनीहरूमध्ये यहाँ हेर्नुहोस् त, थाइल्यान्ड यो डज नट बिलोङ्स टु यस अथवा यस भनेको सार्क राष्ट्रहरूमा थाइल्यान्ड पर्दैन भनेको छ। थाइल्यान्ड छ त यहाँ, यो सार्क राष्ट्रहरूमा थाइल्यान्ड छ त? छैन नि। यो अब ठिक कि बेठिक त? थाइल्यान्ड यो सार्क राष्ट्रहरूको सदस्य होइन भनेर यो जुन चिन्हले जनायो, यो ठिक हो कि बेठिक हो त? अब हो, ठिक हो नि, होइन? त्यस्तै गरी बर्मा यो सार्क राष्ट्रहरूको सदस्य हो भनेको छ, ठिक हो? छ, बर्मा छ यहाँ। सार्क राष्ट्रहरूमा यो बर्मा पर्छ कि पर्दैन त? यहाँ त पर्छ भनेको छ त, पर्छ त? छ त यहाँ बर्मा भनेको छ,
सार्क राष्ट्रमा छैन, त्यसैले यो फल्स भयो, बेठिक भयो नि त। त्यस्तै गरी बङ्गलादेश यो समूह यसमा पर्दछ भनेको छ, यसले पर्दछ भन्ने कुरा बुझाउँछ नि हो, अथवा सदस्य हो भन्ने कुरा बुझाउँछ। बङ्गलादेश अब यो सार्क राष्ट्रमा छ कि छैन? हेर्नुहोस् त कहाँ छ, यहाँनिर छ ऊ, हो कि होइन? बङ्गलादेश त यो सार्क राष्ट्रमा पर्छ नि त, त्यसैले यो के भयो त, ठिक भयो। त्यस्तै गरी नेपाल सार्क राष्ट्रमा के त यो पर्दैन भनेको छ, यसले त पर्दैन भन्छ त। यो नेपाल सार्क राष्ट्रमा पर्छ कि पर्दैन त? हेर्नुहोस् त यही छ नि त हो, नेपाल त पर्छ नि त। अब यहाँ पर्दैन भनेपछि यो भनाइ के भयो त, ठिक भयो कि बेठिक भयो त? हो, यो के भयो त, बेठिक भयो, किनभने नेपाल त सार्क राष्ट्रमा पर्दछ, हो कि होइन? त्यस्तै गरी भुटान यो सार्क राष्ट्रको समूहमा पर्छ कि पर्दैन त? छ नि हो, त्यसैले यो के भयो त, यो पनि ठिक भयो। त्यस्तै गरी चीन यो सार्क राष्ट्रमा पर्दछ भनेको छ, हेर्नुहोस् त चीन पर्दछ त, सार्क राष्ट्रमा चीन पर्छ छैन नि यहाँ है। हो, सार्क राष्ट्रमा चीन पर्दैन, तसर्थ यो भनाइ के भयो त, यो जुन चीन सार्क राष्ट्रमा पर्दछ भन्ने कुरा जुन छ यो के भयो त, बेठिक भयो। त्यसैले यहाँ हामी के लेख्छौँ, एफ भनेर लेख्छौँ। ठिक छ त भाइ बहिनीहरू? हो, ल सबैले लेख्नुहोस् है त। ल अर्को फेरि अब यहाँनिर के दिएको छ हेर्नुहोस् त, यदि सीले सबै देशका राजधानीहरूको समूह बुझाउँछ अरे। हेर्नुहोस् है, सी भनेको के त, सबै देशका राजधानीहरूको समूह। यो राजधानीहरूको समूहलाई चाहिँ यहाँ सीले जनाएको छ भने अब यहाँ दिल्ली, हेर्नुहोस् त दिल्ली चाहिँ यो राजधानीहरूको समूह अन्तर्गत पर्दछ भनेको छ। ठिक हो कि बेठिक हो? ल भन्नुहोस् त, ठिक कि बेठिक त? ठिक हो, किन? हो, दिल्ली भनेको त के हो त, यो राजधानी अन्तर्गत छ कि छैन? छ नि हो। हो, ल ठिक भयो नि त हो, यो भारतको हो। अर्को के भनेको छ, काठमाडौँ यो सी समूह अन्तर्गत के त पर्दछ भनेको छ। हेर्नुहोस् त, सी भनेको के हो रे, यो देशका राजधानीहरू। अब यो काठमाडौँ यो राजधानीहरू, देशको राजधानी जुन यो देशको राजधानीहरू अन्तर्गत पर्दछ कि पर्दैन त? यहाँ पर्दछ भनेको छ, हो कि होइन त? काठमाडौँ भनेपछि के हो त, यो नेपालको के हो, राजधानी हो, तसर्थ यो मिल्यो कि मिलेन त? हो, यो के भयो त, ठिक भयो। त्यस्तै गरी अर्को बेइजिङ यो समूह सी अर्थात् यो राजधानीहरूको समूहमा यो बेइजिङ पर्दैन भनेको छ, हो त? यो ठिक हो त? हो, होइन, किन होइन? बेइजिङ त के त, यो राजधानी हो नि त, हो कि होइन? चीनको राजधानी हो कि होइन? हो, त्यसैले के भयो त, यो भनाइ के मिल्यो, यो कुरा मिल्यो त, बेइजिङ राजधानी होइन भन्ने कुरा चाहिँ मिल्यो त, यो राजधानीहरूको समूह अन्तर्गत पर्दैन भन्ने कुरा मिल्यो कि मिलेन त? मिलेन। त्यसो भए यो के भयो त, एफ बेठिक भयो। ठिक छ। त्यस्तै गरी अर्को हेर्नुहोस् त, कराची यो राजधानीहरूको समूहमा पर्दैन भनेको छ, हो कि होइन? पर्दछ त? हो, कराची भनेको राजधानी हो त, यो राजधानीहरूको समूह अन्तर्गत त पर्दैन, त्यसैले यो के भयो त, ठिक भयो। त्यस्तै गरी अर्को के छ, ढाका हो त, ढाका यो राजधानीहरूको समूहमा पर्दछ कि पर्दैन त? पर्छ। हो, ढाका भनेपछि बङ्गलादेशको के हो त, राजधानी हो, तसर्थ यो सी समूह अर्थात् राजधानीहरूको जुन यो समूह सी अन्तर्गत यो ढाका पर्छ, तसर्थ यो के भयो त,
ठिक भयो कि बेठिक भयो त? ओ ठिक भयो नि त। ल अर्को हेर्नुहोस् त, त्यस्तै के छ? थिम्पू। अब थिम्पू भनेको यो राजधानी हो कि होइन त? हो? के को राजधानी हो त? भुटानको हो? हो, त्यसो भए यो थिम्पू पनि के भयो त? सी राजधानीहरूको समूह, जुन यो सी भनेको राजधानीहरूको समूह अन्तर्गत यो थिम्पू पर्दछ भनेपछि यो ठिक भयो कि बेठिक भयो त? अब ठिक भयो हैन? हो, त्यसैले यहाँ हामी के गर्छौँ त? टी लेख्छौँ। ल भाइ बहिनीहरू, त्यस्तै गरी अब यो जस्तै गरी भाइ बहिनीहरूले चाहिँ अब अभ्यासमा भएका अरू थप प्रश्नहरूलाई पनि समाधान गर्दै जानुहोस्। जस्तो अर्को यहाँ के दियो? अब यहाँ फेरि ठिक भए टी वा बेठिक भए या फेरि अब यो खाली ठाउँमा चाहिँ अब चिन्हहरू राख्दै जाने है त। जस्तो यहाँ पी भनेको यहाँ के छ? माछा, मासु, फुल, दुध, गेडागुडीहरू भनेर यहाँ पीले चाहिँ के त जनाएको छ। पी समूहले के जनायो? माछा, मासु, फुल, दुध अनि गेडागुडीहरूलाई यहाँ जनाएको छ है। ठिक छ भाइ बहिनीहरू? हो, अब यी माछा, मासु, फुल, दुध र गेडागुडीहरूको जुन समूह छ यसलाई यहाँ पीले जनाएको छ यहाँ। त्यसैले अब यहाँ पी भनेपछि हामीले यो सबै यो समूह जुन माछा, मासु, फुल, दुध, गेडागुडीहरूको समूहलाई जनाउनु पर्यो है। हेर्नुहोस् त, अब यहाँ दुध यो पी समूहमा पर्दछ अरे, हो त? पर्दछ कि पर्दैन त? दुध भनेको यो पी समूहमा छ है। हेर्नुहोस् त, दुध यहाँ छ कि छैन? खोज्नुहोस् त, छ। त्यसो भए यो के भयो त? ठिक भयो। ल अरू गर्दै जानुहोस् त। ल अब यसको के हुन्छ होला सोच्नुहोस् त। राम्रोसँग पहिला प्रश्न बुझ्नुहोस् है। अब यहाँ चिन्हलाई राम्रोसँग हामीले ध्यान दिनुपर्छ। यहाँ के दियो? मासु। अगाडि के छ? मासु। अनि यो चिन्हलाई हामी डज नट बिलङ अथवा पर्दैन भनेको है। पर्दैन, यो पी समूहमा यो मासु पर्दैन भनेको छ, हो त? पी समूहमा मासु छ कि छैन त? यहाँ हेर्नुहोस् त, माछा अनि मासु यहाँ छ त। त्यसो भए मासु यो पी समूहमा जुन पर्दैन भन्ने कुरा जुन छ यो ठिक भयो त? भयो त? भएन नि, हो? यो त बेठिक पो भयो त, हो? त्यसैले यहाँ हामी के लेख्छौँ त? एफ लेख्छौँ, हो? त्यस्तै गरी अर्को हेर्नुहोस् त, चिनी। चिनी अब यो समूह पी अर्थात् माछा, मासु, फुल, यो दुध, गेडागुडीहरू जुन यो 5 वटा 1 2 3 4 5 थरीका जुन यो के त वस्तुहरूको चाहिँ यो समूहमा चिनी छ कि छैन त? यहाँ चिनी पर्छ कि पर्दैन? हेर्नुहोस् त, चिनी कतै छ? छैन नि। तर यहाँ के भन्यो? चिनी यो समूह पी अन्तर्गत पर्दछ भनेको छ, हो त? सही हो त? होइन, हो? चिनी त कतै छैन नि त। छ त? हेर्नुहोस् त, छैन। नभएपछि के भन्नु पर्यो त? ठिक भन्नु पर्यो कि बेठिक भन्नु पर्यो? चिनी समूह पीमा के त पर्दैन, तर यहाँ त पर्छ भनेको छ। त्यसैले यो के भयो त? बेठिक भयो। ठिक छ? ल अब भाइ बहिनीहरू, यस्तै तरिकाले चाहिँ अब यो जुन भाइ बहिनीहरूको किताबमा भएको अभ्यासका चाहिँ विभिन्न समस्याहरूलाई चाहिँ समाधान गर्न सक्नुहुन्छ। र अब म 1 2 वटा फेरि भाइ बहिनीहरूलाई यहाँ अर्को थप केही प्रश्न दिन्छु, त्यो पनि हेर्नुहोस् है त। जस्तो मानौँ यहाँ अब समूह पी छ। समूह पीमा यहाँ मैले 2 4 6 8 10 ल यो 5 वटा जुन सङ्ख्याहरूको के त समूह बनाएँ। र अब यो 5 वटा सङ्ख्याहरूको समूहमा मैले यहाँ 2 अनि यहाँ खाली छोडेँ है।
पी भनेर यहाँ यसरी लेखेँ। अब यहाँ भाइ बहिनीहरूले अहिलेको अब आज हामीले पढेका कुराहरूमा भाइ बहिनी कतिको याद भयो यो मलाई भन्नु है त। अब ल जस्तो यो चिन्ह र यो चिन्ह बिलोङ्स टु अथवा डज नट बिलोङ टु मध्ये कुन हुन्छ अब भन्नुहोस् है त। टु अनि यहाँ पीमा अब कुन चिन्ह राख्नु पर्यो? पहिलो राख्नु पर्यो कि दोस्रो राख्नु पर्यो त? पहिलो हो। टु बिलोङ्स टु पी। किन हेर्नुहोस् त पीमा चाहिँ यहाँ टु छ कि छैन? छ नि होइन हो। त्यस्तै गरी 5 अनि यहाँ पी। ल हेर्नुहोस् त अब 5 पी समूहमा पर्छ कि पर्दैन त? छ त समूह पीमा 5 छ? कहाँ छ? छ त? छैन। नभएपछि के गर्नु पर्यो? हो डज नट बिलोङ्स टु भनेर यसरी लेख्नु पर्यो। त्यस्तै गरी 10। ल अब भन्नुहोस् त के हुन्छ? 10 समूह पीमा छ? छ नि हो यहाँ छ त। त्यसैले 10 यहाँ के गर्नु पर्यो? बिलोङ्स टु भन्नु पर्यो हो कि हैन? यसरी चाहिँ हामीले यो बिलोङ्स टु र डज नट बिलोङ टुलाई चाहिँ यसरी हामीले प्रयोग गर्न सक्छौँ। त्यस्तै गरी ल अर्को फेरि है त। अर्को फेरि एउटा अब मैले यहाँ क्यू समूह क्यू बराबर 1 2 3 4 5 6 7 8 9 10 यो पहिलो 10 वटा गन्तीका सङ्ख्याहरूलाई मैले क्यूले जनाएँ है। अब यहाँ ल ठिक छ भने अहिलेको जस्तै टी लेख्नु पर्यो, बेठिक छ भने एफ। कुन मिल्छ त्यो यहाँ लेख्ने है त। 7 बिलोङ्स टु क्यू। ल ट्रु कि फल्स त ल भन्नुहोस्, ठिक कि बेठिक हो? 7 यो के हो त? बिलोङ्स टु क्यू। 7 क्यू समूहमा पर्दछ भनेको छ हो त? हेर्नुहोस् त 7 क्यूमा पर्दछ भनेको छ यसले। छ त यहाँ? छ नि। त्यसो भए के भयो त? ठिक भयो कि बेठिक भयो त? हो के भयो त? यो ट्रु भयो, ठिक भयो नि त। त्यस्तै गरी 11 बिलोङ्स टु क्यू भन्यो भने के हुन्छ? 11 समूह क्यूमा पर्दछ भन्यो हो त? हेर्नुहोस् त समूह क्यू भनेको त यहाँ कतिलाई लिएको छ? 1 देखि 10 सम्म। तर यहाँ त 11 भयो। पर्दछ त क्यूमा? पर्दैन। नपरेपछि के भयो त? यो फल्स भयो हो कि हैन? त्यस्तै गरी 12 डज नट बिलोङ्स टु क्यू। 12 डज नट बिलोङ टु क्यू भन्यो। सही हो त? 12 यो समूह क्यूमा पर्दैन भनेको छ। ठिक हो त? 12 छ कतै? छैन नि। क्यू समूहमा 12 त छैन हो। 12 समूह क्यूमा पर्दैन भनेको छ। ठिक हो? हो त्यसो भए यो के भयो त? ट्रु भयो नि त हो। ठिक हो। त्यसैले हामी टी लेख्छौँ। ठिक छ कि छैन? हो यसरी चाहिँ यो हामीले ठिक बेठिक यो चिन्हहरूलाई चाहिँ हामीले बुझेर यसरी ठिक बेठिक छुट्याउन सक्छौँ हो। ल भाइ बहिनीहरू आज हामीले अब जति पनि यो छलफल गऱ्यौँ मुख्य हामीले दुईवटा कुराहरूलाई चाहिँ ख्याल गर्नु पर्यो। एउटा के हो अरे? बिलोङ्स टु र अर्को डज नट बिलोङ टु। यो दुईवटा चिन्ह, एउटा चिन्ह कुन भयो? बिलोङ टु र अर्को डज नट बिलोङ टु हो। यो चिन्ह एउटा यो याद गर्नु पर्यो जसलाई हामी के भन्छौँ भने बिलोङ्स टु यो पर्दछ भन्ने कुरा चाहिँ बुझाउँछ यसले, अथवा सदस्य हो भन्ने कुरा बुझाउँछ। र अर्को यो डज नट बिलोङ्स टु अथवा पर्दैन अथवा सदस्य होइन भन्ने कुरा चाहिँ यसले चाहिँ बुझाउँछ। यो दुईटा चिन्हबारे आज हामीले धेरै छलफल गऱ्यौँ। त्यस्तै भाइ बहिनीहरू अर्को प्रश्न नम्बर 4 मा हेर्नुहोस् त। यहाँ के दिएको छ? ए बराबर यहाँ एउटा समूह छ ENGLISH हो। एउटा समूह छ भने बी बराबर यो MATHEICS भनेर यो अर्को समूह दिएको छ। र अब यो जुन दिएको यो दुईवटा समूहबाट सूचीकरणद्वारा अब समूह बनाउनुहोस् भनेर यहाँ दिएको छ। जस्तो पहिलोमा के छ? ए र बी दुवै समूहका साझा सदस्यहरूबाट बनेको समूह।
कसरी बनाउने त? हेर्नुहोस् त, यो दुवै समूह ए र बी छ नि, हो ए र बी दुवै समूहमा भएका साझा सदस्य भनेपछि दुवैमा भएको, दुवै समूहमा भएको के त यो सदस्यहरू के हुन् त? तिनीहरूलाई हामीले जम्मा गरेर एउटा अर्को सदस्य बनाउने भनेको छ। के छ त? ई छ, हेर्नुहोस् त, ई ए समूहमा छ अनि बीमा छ एउटा ई भयो। अर्को के छ? एन छ त? छैन। जी अगाडि एमा छ, बीमा छैन। एल समूह एमा छ, बीमा छैन। आई दुवैमा छ हो, ए र बी दुवैमा छ। त्यस्तै यस पनि दुवैमा छ, एच पनि दुवैमा छ भनेपछि हामीले के लेख्न सक्ने भयौँ? ई आई र अनि एस एच, ई आई एस र एच, यो चारवटा जुन सदस्यहरूलाई चाहिँ हामीले यो यसरी चाहिँ मझौला कोष्ठभित्र राखेर हामीले अर्को नयाँ समूह चाहिँ बनाउन सक्छौँ। र यो समूह भनेको के हो त? समूह ए र समूह बी दुवैमा भएका चाहिँ के त सदस्यहरू हो। ल त्यस्तै गरी अर्को हेर्नुहोस् त, एमा पर्ने तर बीमा नपर्ने सदस्यहरूको समूह। हेर्नुहोस् त के त? एमा भएको तर बीमा नभएको है, राम्रो छ हेर्नुहोस् त, समूह एमा पर्ने तर समूह बीमा नपर्ने के हुन् त? समूह एमा भएको तर बीमा नभएको, राम्रो छ हेर्नुहोस् त, के छन्? समूह एमा चाहिँ हुने तर बीमा नहुने, ई हो, ई त यहाँ पनि त छ नि, मिलेन हो। एन हो एउटा हो, किनभने एन यहाँ समूह बीमा छैन। अनि जी पनि हो, एल पनि यहाँ छैन बीमा, यो पनि भयो। आई त होइन नि, दुवैमा छ। यस पनि यता पनि छ, मिलेन। एच पनि मिलेन भनेपछि के भयो त? यो एन एउटा भयो, अर्को जी र अर्को एल। एन जी र एल भनेको यो समूह एमा मात्र भएको हो क्या, हो। त्यस्तै गरी अब अर्को समूह एउटा हामीले बनाउनु पर्यो। कसरी छ यहाँ? बीमा पर्ने तर एमा नपर्ने रे, बीमा भएको तर एमा नभएको यो सदस्यहरू के हुन् त? बीमा मात्र भएको तर एमा नभएको है, के हुन् त? हेर्नुहोस् त, बीमा भएको एम छ, यहाँ छ त? छैन, एम एउटा भयो नि त। ए हो, ए पनि भयो। अनि टी पनि हो नि हो, एच त यता पनि छ, भएन। ई भएन। आई पनि भएन। सी हो नि, बीमा मात्र छ, एमा छैन नि। अनि यस त दुवैमा छ, यो भएन भनेपछि के भयो त? एमए अनि टी र सी, एमए टी र सी चाहिँ यो चारवटा चाहिँ सदस्यहरू चाहिँ के त बी समूहमा छ तर ए समूहमा छैन। ठिक छ त भाइ बहिनीहरू? हस् त विद्यार्थी भाइ बहिनीहरू, अब जुन आज हामीले यो छलफल गऱ्यौँ यसैको आधारमा भाइ बहिनीहरूको अभ्यासमा भएका यो विभिन्न समस्याहरूलाई भाइ बहिनीहरूले समाधान गर्नुहोला र अर्को कक्षामा फेरि हामी अर्कै पाठ लिएर छलफल गर्ने नै छौँ। आजलाई यति नै गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते।